फाइनली भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको र पछिल्लो समय आइपिओ निष्कासन गर्ने हाइड्रोपावर कम्पनीहरूमध्ये सबैभन्दा राम्रो वित्तीय अवस्था भएको कम्पनी माइखोला हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा ट्रान्सफर भइसकेको छ यानि अब यो कम्पनीको सेयर कारोबारमा आउने भएको छ आजको यस भिडियोमा रहेर हामीले माइखोला हाइड्रोपावर कम्पनी लिमिटेडको कारोबार कहिलेदेखि होला यो कम्पनीले ओपनिङ प्राइस कति रुपियाँ पाउने सम्भावना रहेको छ साथै यो कम्पनीले पहिलो कारोबारको लागि राम्रो ओपनिङ प्राइस पायो भने हामीले गरेको रु एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सकिने सम्भावना रहेको छ त यसका साथै यो कम्पनीको सेयरलाई हामीले सप्तमी हाई प्राइस गरेको बेलामा गरी प्रफिट बुक गर्ने कि लङ टर्मसम्म होल्डिङ गर्ने त यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ त्यसकारण तपाईँहरूले माइक्रोला हाइड्रो पावर कम्पनी लिमिटेडको वैदेशिकतर्फ या सर्वसाधारण लगानीकर्ताहरूतर्फ आइपिओ हाटबाट सब हुनुभएको छ र यो कम्पनीको आइपिओ लिस्टिङ बारे सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म होला अब ढिला नगर नै माइकल हाइड्रो पावर कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी करिब उनस करोड उन्तिस लाख छप्पन्न हजार रुपियाँको उन्चालिस प्रतिशत अर्थात् पन्ध्र करोड उन्तिस लाख रुपियाँ बराबरको प्रतिशो सय रुपियाँ अङ्कित मूल्यका दरले पन्ध्र लाख उन्तिस हजार चार सय एघार किता आइपिओ निष्कासनको लागि छुट्याएको थियो यसरी यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि करिब तिन लाख बयानब्बे हजार एक सय सन्ताउन्न किता सेयर र सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन हुने सेयरको दस प्रतिशतको दरले हुनाउने करिब एक लाख बाहन्न हजार नौ सय एकचालिस किताब वैदेशिक लगानीकर्ताहरूको लागि बाँडफाँट गरी बाँकी रहेको मध्ये पाँच प्रतिशतको दरले हुनाउने करिब छिहत्तर हजार चार सय एकहत्तर किता सामयिक लगानी कोषको लागि र दुई प्रतिशतले हुनाउने तिस हजार पाँच सय अठासी किता कम्पनीका कर्मचारीहरूको लागि छुट्याई करिब बाह्र लाख उन किता सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरी बाँडफाँट गरेको थियो यसरी यो कम्पनीले सर्व सर्वसाधारण लगानीकर्ताहरूको लागि निकै उत्कृष्ट मात्रामा निष्कासन गरेको आइपिओ वैशाख उन्नाइस कति बाटफाँट सम्पन्न भएको र फाइनल्ली यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर पनि सम्पन्न भइसकेको छ यसरी निकै उत्कृष्ट मात्रामा आइपिओ निष्कासन गरेको र रा निकै राम्रो वित्तीय अवस्था भएको माइकल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर अब आउने कारोबार कारबारदेखि यानि आइतबारदेखि कारोबारमा आउने सम्भावना म्याक्सिमम रहेको छ अहिलेसम्म कारोबारमा कार कहिले आउँछ भन्ने कन्फर्म भनी भएको छैन तर पनि अब आइतबारदेखि मार्केट खुल्यो भने यो कम्पनी कम्पनीको सेयर कारोबारमा आउने सम्भावना देखिन्छ आइतबार यानि वैशाख एकतिस गते पहिलो कारोबार हुनुभन्दा अगाडि प्रिओपन सेसनमा अर्डर म्याचिङ हुन सफल भयो भने मात्र यो कम्पनीको सेयर कारोबारमा आउनेछ र यो कम्पनीले ओपनिङ प्राइस पनि राम्रै पाउने सम्भावना रहेको छ पछिल्लो समय आइपिओ निष्कासन गर्ने अन्य कम्पनीहरूको तुलनामा यो कम्पनीको प्रत्यक्ष नेटवर्क पनि निकै राम्रो रहेको छ र रह नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रत्यक्ष नेटवर्क कार्डरमा त्यसैको तिन गुणासम्म मूल्य रेन्ज अनि ओपनिङ रेन्ज प्रदान गर्ने गर्दछ जसअनुसार यो कम्पनीको अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा प्रति सेयर नेटवर्क करिब एक सय एघार पोइन्ट छ सात रुपियाँ रहेको छ भने यसैको तिन गुणाले हुन भने तिन सय पैँतिस पोइन्ट जिरो एक रुपियाँसम्मको ओपनिङ रेन्ज पाउने भएको छ यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिज हतै पाउने गर्दछ जसअनुसार माइकल हाइड्रो पावर कम्पनी लिमिटेडको पहिलो कारोबार एक सय एघार रुपियाँदेखि तिन सय पैतिस रुपियाँको बिचबाट हुने सम्भावना म्याक्सिमम् देखिन्छ तर पछिल्लो समय दोस्रो बजारमा कारोबार भइरहेका म्याक्सिमम् कम्पनीहरूले पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दु भातै ओपनिङ प्राइस भाइ निरन्तर कारोबारमा आइरहेका छन् जसअनुसार यो कम्पनीको पहिलो कारोबार तिन सय पैँतिस रुपियाँबाट हुन सक्ने सम्भावना म्याक्सिमम देखिन्छ भने अहिलेको समयमा माइक्रोल हाइड्रो पावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस प्रति प्रतिशेयर आम्दानी करिब आठ रुपियाँ सडसठी पैसा रहेको छ मतलब हामीले यो कम्पनीमा एकै त हाट पार्न सफल भएको खण्डमा सात रुपियाँ सडसठी पैसा नाफा कमाउन सफल भइसकेका छौँ भने दस किता हाट पार्ने साथीहरूले यो कम्पनीमा करिब छ्यासी रुपियाँ सहत्तर पैसाको नाफा अगाडि नै कमाइ सक्नु भएको छ भने यो कम्पनीको सेयर यसरी निकै राम्रो ओपनिङ प्राइस भई दोस्रो बजारमा कारोबारमा आउने भएको छ यसरी माइकोल हाइड्रोपावर कम्पनी लिमिटेडको सेयरले राम्रै ओपनिङ प्राइस भई निरन्तर कारोबारमा आयो भने हामीले गरेको रु एक हजारको लगानीमा करिब तिनदेखि चार हजारसम्मको नाफाको आश मजाले गर्न सकिन्छ पछिल्लो समय मार्केटको कन्डिसन अलि नेगेटिभ नै एको हुनाले यो कम्पनीमा पनि त्यति माथिसम्म सेयर प्राइस हाई जाला भन्न भने सकिँदैन तर पनि हामीले कम्तीमा पनि तिनदेखि चार हजारको नाफा मजाले कमाउन सक्नेछौँ यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आए पश्चात राम्रै पर्फमेन्स देखाउन सक्यो भने करिब पाँच हजारसम्म टच गर्न सक्ने सम्भावना भएको कम्पनी भने रहेको छ तर पहिलो दिनमै म्युचुअल फन्डका सेयरहरू बेच्ने भएको हुनाले सेलिङ प्रेसर अलिकति बढ्न जाने सम्भावना देखिन्छ त्यस गर्दा यो कम्पनीको सेयरमा पनि त्यति हाई प्राइस जाने सम्भावना हामी देख्न सक्दैनौँ तर हामीले यो कम्पनीमा तिनदेखि चार हजारसम्मको नाफा कमाउन सफल भयो भने यो कम्पनीलाई पनि सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बो गर्दा हुन्छ अहिले नै पैसाको आवश्यकता नपर्ने साथीहरू हुनुहुन्छ भने यो कम्पनीको सेयरलाई अब आउने अर्को बुलिस्टेनसम्म यानि मार्केट सुध्रिने अवस्थासम्म राख्न सकिन्छ त्यहाँसम्म राख्नुभयो भने यो कम्पनीको सेयर प्राइसमा कम्तीमा पनि रु एक हजारको लगानीमा पाँचदेखि छ हजारको नाफा कमाउने चान्स यो कम्पनीमा रहेको छ किनभने यो कम्पनीको वित्तीय अवस्था निकै स्ट्रङ नै रहेको छ त्यसकारण यो कम्पनीलाई सकेसम्म दुई चार महिना होल्ड गर्दा पनि हुन्छ तर तपाईँहरू अहिले नै सेल गर्न चाहनुहुन्छ भने तिनदेखि चार हजारको प्रफिट कमाउन सफल हुनुभयो भने सेल गरी प्रफिट टिकट बुक गर्नु होला